त आजको दिनमा जो पार्टीमा गयो त्यो पार्टी फोर्ने कार्यकर्तै टिपेर हिँड्दिने, उता गयो हँ भनिदिने, उता गएर हँ भनिदिने। उहाँ आइमै भइदिए भए धनी र राम्रा ह्यान्डसम मान्छे त बच्ने नै थिएन। आइमै भइदिएको भए हो, धनी र ह्यान्डसम आइमै भएको भए डेन्जर हुन्थ्यो है। डेन्जर, किन उहाँ आफै बान्की परेछ बुढेसकालसम्म। क्रिया अर्कै देखाउनुहुन्छ, अगाडि भएपछि जस्तै मै हुँ भन्ने भए पनि म हजुरको काखमा सुतिदिन्छु, हजुरकै लागि मेरो जन्म भएको छ भन्ने जस्तो कुरा गरिदिनुहुन्छ सबैतिर। प्रचण्ड महिला भएको भए डेन्जर हुने रहेछ। गजब डेन्जर, नाम कमाउनु हुन्थ्यो। राजनीतिकमा त नाम कमाउनु भयो, सुन्दरीमा नाम कमाउनु हुन्थ्यो। बिआरआईको लागि त यस्तो थियो, बिआरआई त एउटा के हो भने नेपालको लागि राम्रो कुरा गर्नुभएको थियो, तर उहाँ बिआरआई कहाँनिर फेल खायो भन्दाखेरि अभिज्ञता त्यहाँनिर छ कि पाँचै विकास सर्लक पार्दै भए प्रयोग गर्ने भूगोललाई जोड्ने भन्ने ठुलो महत्त्वाकांक्षी योजना हो यो चाइनाको। हेर्नु, अनि पालन पोषण भरण पोषण सबै तलतिर भएको छ। फेरि इन्डो पेसिफिक रणनीति बुइ चढेर आयो इन्डियाको अमेरिकनहरू, फेरि यता पनि के भन्ने प्रचण्ड माधव नेपाल झलनाथलाई थाङ्नामा सुताएर पाए के त पनि कुरीले बुझ्यो। त यहाँ सुन्नुहोस्, हामीले त नबुझ्या लडाई खुराफाटीहरूको छ, रोडमा जान्छन् त्यो मान्छेहरू। हिजो भर्खर यहाँ उमेश खनाल स्टुडियोमा आएर सो घोषित हिजडाएर भनेर त्यो त म भन्दिनँ होइन। यो लडाई बब्नाहरूको छ क्या मजाले लड्दै क्या। अस्तिसम्म हामीलाई भिराउँथे तपाईँ हामीलाई, तराईकालाई जुराइदिन्थे। अनि तिमी त टोपी लाउने नेप्टे, तिमी त कालो नेप्टे, पगरी बान्ने थारू नेप्टे भन्थे, लडाइदिन्थे, फेरि उचाल्थे होइन, सबै गरे। आज इन द लास्टमा यहाँ त अब को चाहिँ ठुलो बाहुन भन्ने भयो। कुमाई, जयसिंह उपाध्याय जति हुनुहुन्थ्यो अग्रजहरू सब लड्नुभयो। म तपाईँले एउटा बहुत खतरा कुरा गरिदिन्छु, एउटा पौराणिक किब्दत। धर्म कसको ठुलो छ भने ल त्यसो भए जलाऊ, जसको धर्म जल्दैन त्यो धर्म ठुलो छ भने गोरु ब्याउँदै ब्याउँदैन, गाई नै ब्याउनु पर्छ। भर्खरै भारतका पूर्व राजदूत श्याम शरणले नयाँ पात्रहरूको खोजी गर्दै हुनुहुन्छ नेपालको प्रधानमन्त्रीका निम्ति। यानि कि केपी ओली जब असफल बन्नुहुन्छ, केपी ओलीलाई दिएका कामहरू गर्न सक्नुहुन्न उहाँले, त्यसपछि अन्य कुनै पात्रलाई प्रधानमन्त्री बनाउने छलफल चलेको छ। अब जब श्याम शरणले भनिसकेपछि अब यो खेतमा हलो जोत्ने त तिनीहरू नै हुन्, ट्र्याक्टरवालाहरू। अब तिनका विश्वास पात्र दुई महाकालीमा सहयोग गर्ने शेरबहादुर देउवा र संविधान सभा विघटन गर्ने बाबुराम भट्टराई, जिएनयुका विश्वास पात्र, यी दुई मध्ये कसले प्रधानमन्त्री पाउने तपाईँ देख्नुहुन्छ? अब उहाँहरूले नयाँ पात्र खोजिराख्नु भएको छ र अछुटो कोही पनि छैन। उहाँको ट्रिब्युन भन्ने म पत्रिकामा इङ्ग्लिसमै उहाँको न्युज हेरेँ राति। उहाँले चाहिँ अलिकति फरक पात्र, फरक भन्दा जनताले औँले ठहराउन नसक्ने या अलिकति 1, 2, 3, 4 चुनावसम्म चाहिँ जनताले चाहिँ यो चाहिँ ठिक छ, राष्ट्रको लागि पनि ठिक छ, यो राष्ट्रभक्ति छ देखाउने एउटा पात्रको खोजीमा इन्डिया छ। एक म दिँदैछु यहाँलाई। दोस्रो लजिक के हो भन्दाखेरि अब यहाँ नयाँ आउनलाई त इन्भेस्ट त जम्मै सिद्ध्याएको यिनै पात्रमा छ, सिद्ध्याइसक्यो, उनीहरूले प्रयोग गरेर पटक पटक सिद्ध्याइसक्यो। अब त धुज्जी उडेको छ यो पात्र जति पनि छन् उनका, अघि भन्नुभयो नि जीवन परेको र महाकाली सन्धिमा सघाएको पात्रहरू। अब त्यससँग पुच्छर भएर पात्रहरू त त्यो देखिरहेको छ नि उसले उनीहरूको मुताबिक एक्सन गर्ला भनेर। जबकि आजको दिनसम्म होल लाइफ लगानी गरेको पात्रहरू त धोटीको भाङ्रा देखाइदियो उनलाई, पढायो, खुलायो, लगात यस्ता नै सबै पात्रले देखायो। प्रचण्ड कमरेड मात्र होइन, भयभरको उनले उत्पादन गरेका भाङ्रा देखाइदियो धोतीको भारतलाई। अहिले उनीको काखमा बसेर नाचिरहेका छन् ट्याब्लेट डान्स। यहाँ सुन्नुहोस्, त्यही डान्स देखाउनलाई त दुईटालाई एकै ठाउँ गराएका थिए। त्यसपछि अनि केही समयपछि झगडा पर्छ। दिल्लीको मादलको ताल, तबलाको ताल अर्कै भयो, अनि अर्को 10 वर्ष जनयुद्ध लडेको कम्युनिस्टको त्यो के भन्छ नयाँ किसिमको मोडर्नाइज
जो तपाईँले नाम लिनुभयो काभ्रे डान्स भइहाल्यो। अब अलिकति क्लासिकल नाच नाच्ने सिकेको थियो, त्यो पनि क्लासिकलमा अलिक केही बेग्लै मजा हुन्छ र रुमाली रहेछन् जनताहरू। अब इन्डिया गभर्मेन्ट होस् या बाँकी अन्तर्राष्ट्रिय अझै पनि च्यानलहरू जो छ उनीहरूले चाहिँ लङ लिभको लागि यी पात्रसँगै अथवा यी पात्रले पनि रुचाएका ऊ आफैले उत्पादन गरेको पुरानो पात्र र नयाँ आउने फरक मुकुण्डलाको पात्र, मुकुण्डधारी पात्रको खोजीमा छन्। श्याम शरण माममहीको, भूतपूर्व माममहीको भनाइ त्यतातिर इङ्कित गर्दछ। अनि अब अर्को पात्रलाई अलिक दिनलाई बाहिर राखेको अवस्था छ। 12 बुँदेमा खुलेरै भनेका छन् उहाँले, त खुलेरै भन्नुभएको छ, कहाँ हटाइएको छ? मैले मात्रै भने थिएन, यो त सबले थाहा थियो टप लेभल। हेर्नुहोस् है, यत्रो त्यही पात्र युग युगको लागि प्रयोग गर्नलाई उहाँहरूले त्यत्रो रोयल इभिडेन्सहरू त्यत्रो भएको छ हैन? रोयल म्यासेकरहरू। अब ती पात्रलाई सहयोग गर्ने उनको खोपी एजेन्सी मिलिट्रीमा पनि छ, पुलिसमा त 99.67 जति छ। हेर्नुहोस्, कर्मचारीमा त 100 छ तिनीहरूको पात्र हो। त कर्मचारीमा भएको तिनको पात्र 100%। ओलीले प्रधानमन्त्री चाहिँ कति वर्ष खान्छ अब यहीसम्म 2 महिना 4 महिना, अब 2079 सम्म। त्यसपछि त डिजाइनै छ त, 2074 सालको डिजाइनै छ त। प्रचण्डबाट केही कुरा केही गराउने उनको उसमा विश्वासमा, अनि लास्टमा गएर फेरि डेमोक्रेटिक भन्ने जनताले ढलमलाउने, फेरि आउँछन् काङ्ग्रेसको शेरबहादुर देउवा। अनि अब शेरबहादुरलाई ल्याउने भनेर पहिल्यै डिजाइन छ। हेर्नुहोस्, यो त अमेरिकन, युरोपियन, दक्षिण र सबैको यो डिजाइनै थियो। 74 सालदेखि नै सेटिङ भएको छ। मैले पटक पटक भनेको छु, यही बाधक हुन्छ र बढी नेता हुन्छन्, बढी नेतालाई किनबेच गर्नुपर्छ भनेर थ्रेसहोल्डमा सबै सहमति गरेर सानो दललाई हामीले सिद्ध्याएको छ, देहाभासन भएको छ। अझै पहिचानवादी छौँ भनेर रोडमा जान्छन् हाम्रो साथीहरू है। अब एकदम रुचाइएका पात्र, बिगेस्ट पार्टीको पात्र पनि यिनलाई अब गाह्रो भएको देखियो। त्यो दक्षिण भूगोलको डिजेले काम गरेन। हेर्नुहोस्, त्यो फरक कटको डिजे हुनु पर्यो, त्यो खोज्दैछ। किनभने यो के हुन्छ भने, मैले एउटा साङ्गीतिक क्षेत्रसँग किन जोडेँ भने यो अहिलेको अवस्थामा यो तलमाथि भन्छ, सबभन्दा बढी दोषी को? ओली कि प्रचण्ड? बराबर छन् यी दुईटै कुरा फाटिन्। मैले तपाईँहरूले पटक पटक भनेको छु, दुईटै कुरा फाटिन्। एउटै ठाउँमा त जन्मेको व्यक्ति हुन्, एउटैले पालन पोषण गरे हो, एउटैले फरक फरक एङ्गलबाट मकसद पुरा गर्ने भनेर ल्याएको व्यक्ति हुन्। अनि के चाहिँ कसलाई के भन्नु होला नि? 19-20 त होला नि सर। 19-20 मा हो अलिकति दक्षिण भूभागको लागि बदमास प्रचण्ड देखिएका हुन्। बिआरआई साइन गरेर, बिआरआई र इन्डो पेसिफिकमा साइन गरेर, अनि फेरि बिआरआईलाई लाट हानेर एमसिसी घुमाउरो पाराले उनकै वफादार व्यक्ति बोल्दैछन् त फरक मतमा गएर। उनकै विश्वास पात्र उता गएर एमसिसी को बखान गर्छ। अर्को एमसिसी ल्याएपछि सम्पन्न नेपाल गराउँछु भनेर त्यत्रो 40 वर्ष मन्त्रलाई चुसेर दुईचोटि अर्थमन्त्री बनेर अहिले फेरि लुट्न पठाइदिएछ अमेरिका हैन? त्यस्ता पात्रहरू त आए नि त यसमा कुनै पनि फरक छैन। हेर्नुहोस्, तपाईले जे भन्नुभयो, रेसियोआत्मक हिसाबले जुन तपाईले भन्नुभयो, प्रश्न गर्नुभयो, रेसियोआत्मक हिसाबले अहिले अधिक वफादार केपी कमरेड, कम वफादार प्रचण्ड कमरेड निस्किनु। किनभने उहाँ उत्तरतिर ढल्किनु भयो। तपाईहरूले मित्र, मैले पटक पटक भनेको छु, उत्तरतिर वफादार हुनुको नाटो इन्डियाको लगानीमा 1000 पल्ट माउन्ट सेटुङको विचारधाराले बेचिएको छ यो बजारमा, र उनकै विचार बेचेर उहाँ नेता बन्नु भएछ। र त्यो नेता बेचेको नामबाट 1000 चोटि 10 वर्ष जनयुद्धमा चाइनाले जुन दुःख भोग्यो त्यसको बेनिफिट लिन खोज्यो, इन्डिया पड्किहाल्यो। हेर्नुहोस्, मलाई नक्सली गर्ने भनेर। एक अर्को कुरो मैले भनिरहेको छु त, उपराष्ट्रपति यतिकै पाएको छैन, त्यहाँ
खम्पावारसँग जोडिएको सम्झौता गरेको लेटर छ के गोप्य लेटर कहाँ प्रचण्डजीहरूले गर्नुभएको छ। त्यो के हो त्यो खुलाइदिनुहोस् त आज कार्यक्रममा। अस्ति पनि मैले छस्स छोएको छु यहाँहरूको कार्यक्रम। खम्पावार जो महेन्द्र सरकार हुँदाखेरि यो दलाइ लामाको ग्रुपले लडाइँ लडेको थियो। त्यो लडाइँलाई सघाउनको निम्ति माग्यो चाइना प्रेसिडेन्टले, महेन्द्र सरकारले नेपाली सेना पठाइदिएको थियो र त्यसको मिलिटेन्टहरूलाई दबाइदियो इन्डिया के अरे नेपाल सरकारले। हो त्यसका धेरै शरणार्थी भएर नेपालमा बस्नु भएको छ तिब्बतन दाजुभाइहरू। दलाइ लामाजी गएर उत्तराखण्ड बस्नु भएको छ इन्डिया है। त्यसमा यहाँको जुन तपाईँकै उसमा मैले भने हटाएर राखेको छ गुम्बामा, आज 10-20 रोपनी जग्गा लिएर 200 रोपनी जुन गुम्बा बनाएर यत्रो ठुलो धर्मको नाउँमा जो त्यहाँ राखिन्छ, क्याम्पिङ गरिन्छ र सिकाइन्छ मार्सल आर्टदेखि विभिन्न गेमहरू, विभिन्न उहरू भिक्षुको नाउँमा र धर्मको नाउँमा जुन राजनीतिक सिकाइन्छ तिब्बत फ्रीको लागि हो। त्यो खम्पाहरूले के गरिरहेछ भनेर गोप्य बुझाउने भनेर उहाँले नर्थ पोलसँग उहाँले सम्झौता गर्नुभएको छ। खम्पावार होल माओवादीले अनि उता त्यो पनि गर्ने, यता बिहारलाई पनि गरिदिने, उता भारतसँग पनि। त्यही भएर त आज गाह्रो पर्यो। पुरै दही चुरी एक ठाउँ बस्नु त आजको दिनमा जो पार्टीमा गयो त्यो पार्टी फोर्ने कार्यकर्तै टिपेर हिँडिदिने होइन। उता गयो हँ भनिदिने, उता गएर हँ भनिदिए। उहाँ आइमै भइदिए भए धनी र राम्रा ह्यान्डसम मान्छे त बच्ने नै थिएन उहाँ। आइमै भइदिएको भए हो धनी र ह्यान्डसम आइमै भएको भए डेन्जर हुन्थ्यो है। डेन्जर हुन्थ्यो किन उहाँ आफै बान्की परेछ बुढेसकालसम्म। अनि क्रिया अर्कै देखाउनुहुन्छ। अगाडि भएपछि जस्तै मै हो भन्ने भए पनि म हजुरको काखमा सुतिदिन्छु, हजुरकै लागि मेरो जन्म भएको छ भन्ने जस्तो कुरा गरिदिनुहुन्छ सबैतिर। प्रचण्ड महिला भएको भए डेन्जर हुने रहेछ। गजब डेन्जर नाम कमाउनु हुन्थ्यो चाहिँ। राजनीतिकमा त नाम कमाउनु भयो, सुन्दरीमा नाम कमाउनु हुन्थ्यो। होइन यो त डेन्जर कुरा गर्नुभयो त तपाईँले। नर्थ पोलमा गएर यहाँ चाहिँ के भइरहेछ गुम्बाहरूमा त्यो पनि इन्फर्मेसन बेच्छु भन्ने सम्झौता गर्ने। बिआरआई हुनेले साइन गरे, 12 उताबाट नै। बिआरआईको लागि त यस्तो थियो, बिआरआई त एउटा के हो भने नेपालको लागि राम्रो कुरा गर्नुभएको थियो। तर उहाँ बिआरआई कहाँनिर फेल खायो भन्दाखेरि हेर्नुहोस् अभिज्ञता त्यहाँनिर छ कि 5 विकास सर्लक पार्दै भए तिब्बतदेखि सिधा रोड इन्डिया हुँदै तपाईँको पश्चिम मिड युरोप एसियातिर जाने त्यो हो नि त वेहरू हो नि त बाटो। बिआरआई भनेको भौगोलिक बाटोलाई चाहिँ सबैले प्रयोग गर्ने, भूगोललाई जोड्ने भन्ने ठुलो महत्त्वाकांक्षी योजना हो यो चाइनाको। हेर्नुहोस् लगायत इन्डिया ठुला देशहरू। तर उहाँले के गर्नुभयो त्यो त राम्रो कुरा थियो, नेपालको लागि ट्रान्जिट पोइन्ट हुन्थ्यो, नेपालले विकास पनि हुन्थ्यो। किन जोडिन्थ्यो होइन, बाटो जोडिन्थ्यो, गाह्रो भूगोलबाट हामी जोडिन्थ्यौँ। त्यो त गर्नुभयो, नेपालको हिट या उसको लागि गर्नुभयो। फेरि उत्तरतिर गएर फेरि अर्को के गरिदिनु भयो भन्दाखेरि इन्फर्मेसन तिमीलाई बुझाउँछु। अनि पालन पोषण भरण पोषण सबै तलतिर भएको छ। फेरि इन्डो पेसिफिक रणनीति बुइ चढेर आयो इन्डियाको अमेरिकनहरू। फेरि यता पनि के भन्ने भयो। ओलीले प्रचण्ड, माधव नेपाल, झलनाथलाई थाङ्नामा सुताएर पाए के त पनि कुरीले बुझेको। त्यो 1-2 वर्ष, त्यो 1.5 वर्ष प्रधानमन्त्री पद त्यति त। यहाँ सुन्नुहोस्, हामीले त नबुझे लडाइँ खुराफाटीहरूको छ। रोडमा जान्छन् त्यो मान्छेहरू। हेर्नु भर्खर यहाँ उमेश खनाल स्टुडियोमा आएर सो घोषित हिजडाएर भनेर गइसक्नुभयो। त्यो त म भन्दिनँ होइन। मतलब मैले भन्न खोजे जस्तै यो लडाइँ बब्नाहरूको छ क्या मजाले लड्दै क्या। अस्तिसम्म हामीलाई भिराउँथे तपाईँ हामीलाई, तराईकालाई जुराइदिन्थे। अनि तिमी त टोपी लाउने नेप्थे, तिमी त कालो नेप्थे, पगरी बान्ने थारू नेप्थे भन्थे, लडाइदिन्थे, फेरि उचाल्थे होइन, सबै गरे। आज इन द लास्टमा यहाँ त अब को चाहिँ ठुलो बाहुन भन्ने भयो क्या। कुमाई, जयसिंह उपाध्याय जति हुनुहुन्थ्यो अग्रजहरू सब लड्नुभयो। म तपाईँले एउटा बहुत खतरा कुरा गरिदिन्छु, एउटा पौराणिक किंवदन्ती। धर्म कसको ठुलो छ भने ल त्यसो भए जलाऊ।
जसको धर्म जल्दैन त्यो धर्म ठुलो छ भनेर। कसको जलो कसको बाँकी रह्यो? सबैको जल्यो, सब कागजमा लेखेको थिए। कामी बाँठो थियो, कोदालीको पाटामा पो लेखेको छ मन्त्र। कोदाली त कहाँ त जल्थ्यो, फलामको टिनको पाटामा लेखेपछि। अनि त्यसपछि त्यो आफ्नै सहोदर दाजुभाइ दलित भन्ने र हेपिएका दाजुभाइलाई जहाँ रक्सी खुवाएर ओम त लगि छाडेछ स्वस्तिक चिन्ह र अर्को बाटो भएर स्वस्तिक चिन्ह पुर्याइदिएछ जर्मनीमा भन्ने त्यहाँसम्मको उहाँहरूको अहिले होइन त्यो युगौँ युगदेखि यसरी चलिआएको विषय हो उहाँहरूको र युगौँ युग चलिरहेको आज अन्तिम चरित्र फेरि देखाउनु। होइन हामी चर्चा गर्दैछौँ कम्युनिस्ट पार्टीभित्र भएको टुटफुटको। टुटफुट त व्यक्ति चरित्रमा गयो नि त। दर्शन ठुलो थियो, लडाइँ देश र जनताको लागि थियो, मुद्दा थियो देश र जनताले उन्मुक्ति दिन डेभलप गर्ने, विश्वमा स्विजरल्यान्ड बनाइदिने। तर कुरो कहाँ टुङ्ग्यो त? कति महिना कति सालसम्म त मन्त्री बन्ने, म मन्त्री बन्ने, त ठुलो अध्यक्ष कि म सानो अध्यक्ष, त फर्स्ट कि म सेकेन्ड भन्ने भयो नि त। कहाँ टुङ्ग्यो भन्नुहोस् त? अस्तिसम्म मन्त्रालयमा आफ्नै चेलीबेटी हाले, योसम्म चुप्पा लाएर बस्यो जनता। हेर्नुहोस्, अन्तिममा गएर आफैमा भिरन्त गरे। त्यो कम्युनिस्ट यिनीहरू कहाँ थिए? मोहन विक्रम सिंह अग्रज कमरेडको मैले हेरिसकेँ एउटा क्लिप, यहाँहरूले नै सम्प्रेषण गर्नुभयो। कम्युनिस्ट छैन। ओली कम्युनिस्ट होइनन् भन्ने। ओली पनि हैनन्, प्रचण्ड खुद उनी पनि आफै हैनन्। त्यो त कम्युनिस्टको किताब लेखेर छाप्ने अनि बजारमा बेच्ने ऊ आफै हुन् त। मोहन विक्रम सिंह पनि होइनन्? होइन, चुनाव लड्नु भएन त्यस मानेमा म उहाँले सोलुट हान्छु। लडेको भए जमाना जफ्त हुन्थ्यो भने जफत हुन्थ्यो हैन, लड्नु भएन त्यो राम्रो कुरा हो, म सोलुट हान्छु। रक्सी मासु नखुवाउने, पेट्रोल नहालिदिने, बाइकमा किनिदिने, कार्यकर्ताले मान्छे मारे नबचाउने, अनि कहाँ जित्छ त चुनाव? यो संसदीय व्यवस्थाको अभ्यास। अनि त्यो सुसु गर्ने ठाउँमा त जन्माउँदैमा छोराछोरी हुन्छन्, भरण पोषण गर्नु परेन? यहाँको कम्युनिस्टको अधिकांश बानी त्यो छ। तर केपी प्यानल र प्रचण्ड प्यानलमा एउटा खासियत छ। के खासियत छ त भन्दाखेरि के छ उनीहरूकोमा गुण भन्दाखेरि औरे बौरे गैरे त्यो ट्यापे गुन्डा चोर सब कमरेड बनाएर ल्याउने हो, आफ्नो मकसद पुरा गर्ने हो। मार्स प्रजातान्त्रिक जे विगतमा 16औं 17औं शताब्दीमा अमेरिकातिर गरिन्थ्यो, मार्स ग्यादरिङ गरेर आफ्नो मत जाहेर गरिन्थ्यो, त्योमा चाहिँ प्र्याक्टिस गरेका छन्। तर त्यसलाई म्यानेजमेन्ट व्यवस्थापन र त्यसलाई पिक पोइन्टमा पुर्याउनलाई आफै लडिहाल्छन्। फेरि त्यो चाहिँ कमजोरी, त्यो चाहिँ कमजोरी यहाँ दुवैजना। धेरै विश्लेषकहरूले एउटा कुरा के भनेका थियो भने कम्युनिस्ट पार्टीले जसुकै भ्रष्टाचार गरोस्, जसुकै गरोस्, आखिर विकल्प त अर्को छैन। अब विकल्प अर्को आउने भयो नि त सर। विकल्प अब फेरि यहाँ अर्कोको दुहाई हुनुपर्छ कि विकल्प आउनलाई। आगामी चुनावै भयो भने कहिले? अब 1.5 वर्ष 2 वर्ष। नेपाली जनतालाई केही थाहा छैन कि आजको दिनसम्म। इन्डिया चाइनाले विदेशीले के गर्यो, दुहाई गर्यो दिँदैन, उसले त हाम्रो नेता अब रोडमा आयो, अब हामी आउनुपर्छ भने धान काट्न छोडेर गोबर सोर्न छोडेर आउँछ रेलिङ भट्काउन के, अनि भन्छ सबै रेलिङ भट्क्यो। किन यो भएतिर जान्न के? अनि रेलिङ भट्काउन चाहिँ पुग्छ। त्यही भएर देश बहादुरको त महाबहादुरले चलाउनु पर्छ देशले। तपाईहरुले पनि त्यही गर्नुभयो हो, गरियो त। अपहरण, हत्या, बम पड्काउने। त राज्य आयो, ड्रेस लाएर अपहरण हत्या गर्यो, नक्ली कागज बनाएर मान्छेलाई दुनियाँ मुद्दामा फसाएपछि के हातमा दही जम्या थियो? तर अस्ति त्यो राज्यले त्यही गर्यो। अनि हामी त्यसलाई मिनिमाइज गर्नतिर लाग्नु। फेरि हाम्रो कमरेड यही बनाउनेहरू फेरि त्यही गरे, विगतको जो शासकले दोहोर्याए त्यही गरे हामी माथि। त्यसपछि अब तपाईँ बोल्दै हुनुहुन्छ, बस मजाले सही सिकाएको सही रियाक्सन दिनु। सिकाएकै गलत छ त उनीहरूले। उनको बाजेले त्यही सिकाएछ, उनको बाबुले त्यही सिकाएछ, उनले पनि हामीलाई त्यही सिकाइदियो। तपाईँहरू सुरुमा सिकेर लाग्नुभयो अँध्यारो बाटोमा, दौड प्रतियोगितामा भाग लिनुभयो। हेर्नुहोस्, त्यो मकसद पुरा गर्नलाई लाग्यो, तर थाहा थिएन कि भुलभुलैयाको बाटो लाँदैछन्। यी त आफ्नो पो वर्गीय मुक्ति गर्दैछन्, आफ्नो मुक्तिलाई पो हामीले ल्याउँदैछन्। मुक्ति त यिनको गणतन्त्र त यिनलाई आयो, मुक्ति यिनलाई भयो, वर्गीय मुक्ति यिनलाई चाहिए रहेछ। हामी त सामेल भएका हौँ गोटी।
यिनलाई त भिट्टामा फोटो टाक्नलाई ठुलो रहर रहेछ सानोदेखि कि कति नम्बरको प्रधानमन्त्री पर्छु कि पर्दैन म भनेर, अथवा कुन चाहिँ मन्त्रालयको बन्छु फोटो टाक्न हतार भएको थियो। तर खै इन्डियाको के अरे पाकिस्तानको जिन्नाले राष्ट्रपति बने देख्नुभयो, फोटो टाँसिरहेछ त। उनी फाउन्डर हुन् त पाकिस्तान हो, महात्मा गान्धीको देख्नुभयो, उनी सुभाष भारत त यी पनि फाउन्डर थिए, यिनका फोटो टाँसिने थिएन। एजेन्सी बन्नुपर्छ, गुटी बन्नुपर्छ, नबनाएमा सिधै दिन्थ्यो नि त पार्टी। त्यो त जसले जन्माउले मार्ने अधिकार छ। कुरानमा एउटा कुरा सही लेखेको छ, जसले जन्माएको हुन्छ नि त्यसलाई मार्ने अधिकार हुन्छ। हो हो, यत्रो ठुलो विज्ञान छ उसँग, अधिकार उसैले मात्रै हुन्छ। त्यहाँ खतरा विज्ञान छ। त्यो जसले जन्मायो भने त मार्न पाउँछ। त्यस कारणले गर्दाखेरि आज हामी जति चरित्र देखेका छौँ, यो जसले जन्मायो, हुर्कायो, बढायो, हामीले भोट दियौँ, हामीले साथ दियौँ, यो नै हाम्रो निम्ति गल्ती हुन गयो। आम पब्लिकले एक दिन आफ्नो घरको काम छोडेर 2/3 बहुमत ल्यायो र कामको आशा गर्यो, त्यो नै भयो। अस्तिसम्म यो ठेकदार हो, यसले घर दुगाउँछ भन्दै हिँड्थ्यो गाउँलेहरू, त्यही ठेकदारले मेयर बनायो, वडाध्यक्ष बनायो, उपमेयर बनायो, दुनियाँ बनायो, नेता बनायो। त्यो टोले गुन्डा हो भने त्यसैले नेता बनायो, बदमास हो भने त्यसैले नेता बनायो। अनि आज त्यो जनता पनि फेरि रोडमा आए के भन्छ भने केपीले विघटन गरे। के विघटन गरे? नजिर त यिनले बसालेछन्, बलात्कार त यिनले गरेछन्। आज तपाईँले म इतिहास भन्दैछु, प्रजातन्त्र पछिको पहिलोचोटि अपहरण गर्ने मान्छे शेरबहादुर देउरा पाला, पहिला के भन्छ गिर्जाबाबुको पालामा भयो, शेरबहादुरजीको पालामा भयो। त्यसपछि गएर फेरि तपाईँको सूर्यबहादुरको पालामा पनि एकचोटि भएको छ। शेरबहादुरको पालामा आउँदा त वीरेन्द्रले 5 दिन सोचेछन्। सबैले अनुमान गरिरहेका थिए 2/3 बहुमत कुनै बेला 2015 सालमा कांग्रेसले पनि ल्याएका थिए। उनको सरकार चल्न सक्ने एउटा प्रधानमन्त्रीलाई जेलमा लगेर कोच्यो। आज कमसेकम जेलमा लगेर कोचेको छैन, तर त्यस्तै भयो है। त्यस्तै भयो। यो त नजिर बसेको छ। अनि यिनी 10 वर्ष जनयुद्ध लड्नेहरू र त्यो अस्तिसम्म 2/3 बहुमत ल्याएर संविधानमै नभएको धारा कुल्चिने प्र्याक्टिस भइरहेको थियो, त्यसैसँग सङ्गत गरे अनि त्यसले नकुल्चे कसले कुल्च्यो? त्यति पनि बुझ्न सक्ने हैसियत छैन यिनीसँग। बडा मजा लाग्थ्यो यिनलाई त, 10 वर्ष चलाइहाल्छौँ, बहुमत हाम्रै हुन्छ, त्यो धारामा लेख्नु हुँदैन विघटन गर्ने, नत्र हामी विकासै गर्न सक्दैनौँ, हामीले सोचेको कुरै पुरा हुन्न भनेर खोप बाँठै गरेर त्यो धारा आर्टिकललाई त्यहाँ घुसाइएको थिएन। आखिर कुल्चे त धारैमा नभएको, अन्तरिम संविधानमा नलेखेको डिजल्भ गरिदिएर खिलराज श्रीमानलाई सट्टा दिए त। नेपालमा संसद विघटन भएको छ, तब भारतीय इसारामा भएको छ, यो कुरा प्रष्ट हो। यसमा दुई मात्रै छ। गणतन्त्रको नाउँमा भयभरको इन्डियन मोडालिटीको संहिता, इन्डियन मोडालिटीको कानुन यहाँ ल्याएपछि नेपाली जनताको मत माग्ने खर्च गरेर कस्तो कानुन बनाउने चाहिएको छ भनेर उहाँ टोली गठन भएर गाउँ गाउँ जाने, लेख्ने बेला सबै हुबाहु इन्डियाको लेखेपछि अनि यसको के अरे यिनलाई हात नहाले कसले हात हाल्छ? अनि फरक कार्यकारी राष्ट्रपति माग्न थालेपछि अनि इन्डियाले भन्यो रोड बाइट, it should be fight as like the MS Curie, it should might be the legalization war। के भनेको? यस्तो लडाइ लड तिमीलाई इन्डियन मोडालिटीको सेरेमोनियल प्रेसिडेन्टियल सिस्टम, एक्टिभ प्राइम मिनिस्टरी सिस्टम मन परेन भने रोडमा आऊ, जनताले ल्याऊ, जनताले माग गर्छ अनि कार्यकारी राष्ट्रपतिको हुन्छ चुनाव। जनताले ओके, प्रचण्ड माधव नेपाल कार्यकारी राष्ट्रपतिको पक्षमा यो आवाज उठाइरहेका छन्। अब यो उठाउँदै कतै माछा भ्यागुट हुन सक्छ। जस्तै स्वतन्त्रको के अरे तपाईँको जनमत सङ्ग्रहको चुनाव जान सक्छ, त्यसमा छ्यास्सा एउटा आर्टिकल बेबी किङको राखिदियो भने के हुन्छ? यो सेटिङ मिल्दैछ। जसरी जनयुद्धको नाउँमा शान्ति गर्ने प्रक्रियामा धर्मनिरपेक्षको कार्ड आइपुग्यो, ख्यास्सा कहाँ त घुसाइदियो। केजरीवालले त पछि भन्नुभयो त धार्मिक स्वतन्त्रता पो साइन गरेको, धर्मनिरपेक्षता पो रहेछ त यो त। त्यस्ता कुटिल बुढा
आफ्नो छोरी र नातिनीको के अरे सौहर भन्छ उर्दू भाषा र हाम्रो भाषा पनि सौहर भनेको जवाइहरूले बचाउनलाई, अनि आफ्नो दिदी भिनाजुन मुसलमान त्यो पाकिस्तानी एम्बेसडरले बचाउनलाई यति हरकण्डा गर्ने, दुनियाँलाई उल्लु बनाएर गए। आखिर थाहा त पाइयो नि। त्यसैमा कम्युनिस्टका भयभरको पैसा खाएका नेताहरूलाई पनि त्यही स्थिति भयो। जसरी हिजो कान्तिपुर टेलिभिजन खुद आफै प्रसारण गरेछ माधव कमरेडको कुरा, दक्षिण कोरियाबाट पैसा लिएर खाएको हो। पुरा 24 घण्टा त्यही मात्रै न्युज फुकिरहेको थियो विभिन्न मिडिया भने त्यो एउटा धर्मनिरपेक्षको काट। त्यतिखेर आयो सम्झौता, 12 बजे सम्झौतामा। त यति बेला यो लडाइँमा बेबी किङको कार्ड आउन सक्छ, यो विचार्ने विषय छ। अनि धेरै जनताले राजा त यहाँ जरुरी छ, राजालाई पनि त धोका दिएर हटाएको थियो नि त। राजाले भनेका छन् त्यो पनि त जनताले हटाएको होइन भने। त्यो पनि त टुप्पी पालेर गेरुवा कपडा लाएका, टुप्पी पालेका, त्यो पुरानो 18 बेड के अरे 4 बेड 18 पुरानो नपढेका मान्छेले आसेपासे लिएर मेरो के अरे पुर्खाले अर्जेको भन्दै हिँडेपछि त्यसको राज्य नगई कसको जान्छ त? ऊ पनि त सुध्रेको थिएन नि। अब सुध्रेर आउँछ भने मेबी पोसिबल वान डे हेरौँला। अनि त्यो सुध्रेको थिएन हैन, मूलवासीलाई नचिनेर पृथ्वीनारायण शाहको इतिहास भट्याउँदै भएको टोपी लाउने नेप्टे गोरो जाति पठाइदियो हङकङ मलाई लाहुरे बनाउँदै उता दास बनाउन। बाठा टाठा गुरु पुरोहितहरू उसमा ठारू गोरु मरिरह्यो हलो जोटेर, उही पनि साले 3-3 हजारमा जग्गा बेचाइदिए। त्यसको शासनभारमा यही भएको होइन? गणतन्त्रमा केही होला कि भनेर जनयुद्धमा लाग्दा झन् साले एक अर्को ठोप पारिदियो। त्यसकारण यो देश पहिला आत्महृदय र समग्र सच्चिनु पर्ने अवस्था छ। र विदेशीको हस्तक्षेप किन नगरोस् त? खुद यिनीहरू हस्तक्षेपबाट आएका मान्छे नेता बनिरहेछन् त, तिनलाई किन गाली गरेर नेता बन्न हुने? आज केपी ओलीले संसद भङ्ग गर्न नहुने, हस्तक्षेप गर्न नहुने, त्यो त नजिरै बसेको छ त। अन्तिम संविधानमा कहाँ लेखेको थियो हरुवाहरूको तपाईको मन्त्रीमण्डल गठन गर्ने, त्यसपछि 8 वर्षसम्म चलेको सभासद कानुन बनाउँदा कहाँ लेखेको थियो डिजल गर्ने, कर्मचारीलाई शासनभार दिने? अनि अहिले लेखेकै छैन। अनि उ गरे जब उनले भट्टमट्ट भएन अनि नलेखेको आर्टिकल प्रयोग गर्यो रे। अनि अविश्वासको प्रस्ताव कसरी ल्यायो रे? लेखेछ त देख्दैन। आफैले लेखेको यत्रो लामो रामायण नहेर्ने, अनि उनकै पक्षधर लागेर अटर्नी जनरल बन्छु कि भनेर लाग्ने त कालो कोट, वी आर गड अफ द योर के अरे अलिभ लाइफ, वी मस्ट बी प्रोटेक्ट भनेर भ्यू बोकेर आएका हामी बचाउँछौँ, हामी त तेरो जिउँदो भगवान हो भन्छ नि जो एउटा अपराधीको अगाडि हो। त्यस्ता मस्यौडाकारहरूले खोप बक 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 गरेका थिए त उनलाई पनि मस्यौडा बनाएको थाहा रहेनछ क्या हो? त्यस कारणले इन टोटलमा सबै जात जाति धर्म लम्बी सबलाई म के भन्न चाहन्छु भने टटक ठाउँमा रहेका विगत जसरी अपराधीको इन्काउन्टरिङमा हामी गयौँ, मतलब फिजिकल इन्काउन्टरिङ अल टोटल सामदाम दण्डभेद गरेर अबको नयाँ पुस्ताले आफ्नो खुराफाटी मात्र एडजस्ट गराउने र कानुनको परिबखान गर्ने, कानुनलाई गलत तौरले जहिले पनि टोरमटोर गर्ने र पुस्तालाई देशलाई जहिले पनि अप्ठ्यारोमा पार्ने यी व्यक्तिको पछाडि नलागिकन अब नयाँ किसिमको पिल्लर बनाउनको लागि कर्मी बनाऊ भनेको राजनीतिकलाई, देशलाई, समाजलाई नयाँ दिशा दिनको लागि नयाँ गरौँ। त्यसको नेतृत्व कसले गर्ने? सब तपाईँ हामीले गर्ने, सारा जनताले गर्ने। अनि त्यस्तो त कहाँ हुन्छ र? कहीँ भागै छैन। किन हुँदैन? एभ्रिथिङ इज द पोसिबल, नथिङ इज इम्पोसिबल। तर लजिक र त्यसको फिलोसफी हुनुपर्छ, त्यसको तपाईको इम्प्लिमेन्टेसनको वे जस्तो मान्छे अब जति पढे लेखेको भए पनि अब तपाईँ बाहुन पर्नु भएन हो, तपाईँ थालु हो। त्यही भएर म नपरे, म जनयुद्धमा पनि मलाई अप्ठ्यारो देखे त्यही हो। म परे नेप्टे पढ्नु त परिहाल्यो, उनके बाजे बराजुले लेखेको रञ्जना लिपि होइन के अरे भरापोली लिपि पढ्न चाहिँ जाने, व्याख्या विश्लेषण गर्न पनि जाने। तर हि भन्ने कुरा जब क्वेसन चिन्ह मार्क भयो भने
he is a others community of the person, so that we cannot adapt to him. यही हो। त्यो त यो सबैलाई पाखा लाएर नयाँ आन्दोलन गर्ने फेरि आवश्यक परे गर्नुपर्छ त। एउटा नभट्के अर्को बन्दैन, अर्को नबनी अर्को अन्त्य हुँदैन। बन्दैन देश दुई चार सपुत मरेर नगए त्यो तयार हुनुहुन्छ हिँडेकै हो। भगवानको भिट्टाबाट बाँचेर आएको ऊ पनि सिलिन्डर गरेको छैन, लानु चौधरीले आजको दिन। म मात्रै मर्या छु र गणतन्त्रमा थप अरू पनि मर्या छन्। त्यो कर्णाली मरेको छ, त्यो सुदूरपश्चिम मरेको छ, त्यो पूर्व पश्चिम दक्षिण 2 नम्बर मर्या छ, त्यो भित्रको अरू बाहुन क्षेत्री पनि मर्या छ। यहाँ त के हुन्छ भने वर्ग उठान भनेको होइन रहेछ। आफ्नो नाता गोटा, आफ्नो च्यानल एप्रोच दास आफूले भनेको मान्ने यसमेनको वर्ग उठान रहेछ नेपालको गणतन्त्र परिचय। यो भेटियो नेपालको कन्टेक्स्टमा अहिले हेर्दाखेरि, यिनीहरूको सिनारियो हेर्दाखेरि यो रहेछ गणतन्त्र। जनवादी गणतन्त्र ल्याउँछु भनेको थोत्रे गणतन्त्र आयो, त्यो पनि बिहारी गणतन्त्र आयो। बिहारी गणतन्त्र बिहारी गणतन्त्र युपीको लोकतन्त्र बिहारी गणतन्त्र आयो। अनि देश यस्तो नभए कस्तो हुन्छ? कस्तो हुन्छ? अनि अब कसरी कुन पावरले कहाँबाट चाहिँ बासमती चामल पाक्छ त? मैले कुरै बुझिनँ। आफ्नो खेत छोडेर बाँझो राखेर अर्का खेतको बासमती चामलको आशा गरेपछि यत्रा त बासमती पाक्छ? छिमेकीले खान्छ, आफू त नाक मात्रै सुन्ने। नेपालीको बानी त त्यो हो नि, नेताको बानी त त्यो हो नि। आफ्नो खेतमा कसरी बासमती उत्पादन गर्ने र आफ्नो चुलोमा पकाएर आफ्नो ठालमा राख्ने, त्यो शिक्षा प्रणाली दिन सक्नु पर्यो नि। शिक्षा प्रणाली त्यो करप्टेड मान्छ। अनि त्यो शिक्षा प्रणालीको कुरा गर्नेले यो चाहिँ लेबिल लगाइदिनु, त्यसलाई ठेगान लाउने यहाँको शिक्षा प्रणाली छ। अनि त्यसपछि यो भएन ऊ भएन। अहिलेको यो रोडमा आवाज त हेर्नुहोस्, के पनि होइन क्या। यो त पुरा घिनलाग्दो विषय हो। यति निच थुक्का खाले त्यो त कार्तिकमा कुकुर लडा जस्तै कुरा भयो क्या। उहीको अध्यक्ष प्रधानमन्त्री छ, उही अध्यक्ष रोडमा आउँछ, कस्तो लाग्दैन भने हामी त यहाँ छौँ अरे। ए आज फेरि मरुन्जेलसम्म सिप जान्छ कि वाइ चिच्याउँदै त्यो 2-3 जना आर्मी पुलिस लिएर कि पछि हिँड्न पाएको थियो, त्यो पाइँदैन कि डरले। अनि हामी रोडमा रे ठिकै भयो, राम्रै भयो त। रोडबाट बाँसको खम्बा त निलो आकाश सुन खोज्छ नि, टपक्क त्यहाँ आएर फुलेर त्यहीँनिर मर्छ जहाँबाट मुना उत्पादनमा हुन्छ। त्यहाँ यिनको हालत त्यहीँ भएको, जहाँबाट उठेको थियो त्यहाँ आइपुगेको हो। अब शिर तुप्पा केही पनि पलाउँदैन, गोरु ब्याउँदै ब्याउँदैन, गाई नै ब्याउनु पर्छ। धन्यवाद। नमस्कार।